अहिले हामी यहाँ एउटा रिजोर्टमा गइरहेका छौँ र जाने क्रममा साथी एउटा बुङ्गुल भन्ने साथी छ, त्यो एकदम मजाले हाम्रो त्यही हो हाम्रो साथी सुतिरहेको छ। छोली हो है मुङ छोली, के छ ठिक छ ओके छौ नि तिमी अरू छोली? आज चाहिँ अब सर्पेन्टाइन फल आएको होइन, सर्पेन्टाइन फल चाहिँ बन्द रहेछ होइन, अनि सर्पेन्टाइन बन्द भएर हामी चाहिँ अब एउटा त्यहाँ हाम्रो यहाँ एउटा हाम्रो एउटा रेस्टुरेन्ट भेट्यौँ होइन, यो रेस्टुरेन्टमा कस्तो रहेछ भन्दा ट्याक्कै हाम्रो नेपाली पाराको के नेपाली पाराको टक्कै नेपाली स्टाइलको रेस्टुरेन्ट रहेछ होइन, यहाँ चाहिँ हजुरको चियन घारी पुरै भित्र रेस्टुरेन्ट भित्रै छ क्या, त्यो रेस्टो बबाल छ होइन, त्यही भएर हामी आएको छौँ होइन, रेस्टुरेन्टको नाम चाहिँ के झारडेल हो कि के रहेछ होइन, टारबेन, तर बबाल रेस्टुरेन्ट जस्तो लाग्छ मलाई मेरो। नमस्ते साथीहरू, म तपाईँहरूको सामु उपस्थित भएको छु र यहाँ म एउटा हाम्रो साथीहरू गाइडहरू भएर हामी यहाँ घुम्न आएको छौँ, हाम्रो पवनज्यू पनि हामीसँगै छ, केदारज्यू पनि हामीसँगै छौँ र हामी यहाँ रमणीय दृश्य हेर्नलाई आएको छौँ, यहाँ हाम्रो वरिपरि डाँडा काँडा नै छ होइन, रमाइलो छ यहाँ ठाउँ है, म तपाईँहरूलाई केही दृश्यहरू देखाउन गइरहेको छु है, यो दृश्य चाहिँ राम्रो छ हेर्नुहोस् ल, यो दृश्य चाहिँ झरडेल टाबन भन्ने दृश्य हो र यहाँ चाहिँ हाम्रो बिकमजी हुनुहुन्छ, बिकमजी राम्रो जस्तो रमणीय जस्तो लागिरहेछ टक्क नेपालमा हाम्रो काठमाडौँबाट हामी टक्क भैरव नेपालमा जाँदाखेरि हाम्रो धारकै घट्यो, कटेपछि त रेस्टुरेन्टहरू हुन्छ नि, यसो हेर्दा चाहिँ मलाई चाहिँ त्यस्तै जस्तो लाग्छ होइन, तर भित्र के छ कसो त्यो चाहिँ अलिकति सस्पेसियस छ होइन, अब जाम सुनेअनुसार चाहिँ रेस्टुरेन्ट राम्रो होइन, रेटिङहरू हेर्दा सबै राम्रो छ होइन। मलाई मनोकामना घुम्नु बिगमज्यू, दुई शब्द एउटा मिठो यो रेस्टुरेन्टको बारेमा वर्णन गरिदिनु पर्यो होइन, तर अब यहाँ चाहिँ यहाँको विशेषता भनेको हाम्रो चाहिँ अक्टोपसहरू पाउँछ अरे होइन, अक्टोपसको मासुहरू पाउँछ अरे, अब हामी चाहिँ अब चाहिँ खाने प्लानमा छौँ होइन, अब हेरौँ न के हुँदै जान्छ, अब ठिक छ, अब हेर्दाखेरि चाहिँ अब रेस्टुरेन्ट राम्रो छ होइन, हामी पाउँदा उता गएर चेयर बुक गरिसक्नु भएछ क्या, अब चाहिँ हामी यता जाउँ, हामी हाम्रो यता भित्रबाट जाने होइन रेस्टुरेन्टको लागि, म यहाँ चाहिँ अस्ट्रेलियाको एउटा चाहिँ के रहेछ भन्दाखेरि जहाँ पुगे पनि हजुरको यो चाहिँ हाम्रो डब्लुएसएफ भन्ने हो होइन, यो कोभिडको लागि जहाँ पनि यहाँ चाहिँ हजुरको त्यहाँको लगइन गर्न पऱ्यो, मैले पढ्नु लगइन गर्दै होइन हो होइन, ठिक ठिक छ त्यो हजुर केही भएन त्यसको लागि टेन्सन नगर्नुहोस्, सोचे भन्दा राम्रो जस्तो लाग्छ मलाई, अब जङ्गलको बिचमा रहेछ रेस्टुरेन्ट होइन, ठिकै छ भने नि 90 90 90 त हो मेरो अलिक घटाएर के लगाएर थाहा हुन्छ नि।
Raul? Channel मेरी जिंदगी सवारी मुझको गले लगा के बैठा दिया फलक पे मुझे खाक से उठा के मेरी जिंदगी सवारी मुझको गले लगा के बैठा दिया फलक पे मुझे खाक से उठा के यारा तेरी यारी को मैंने तो खुदा माना याद करेगी दुनिया तेरा मेरा अफसाना तेरे जैसा